नयाँ संविधान जारी भइसकेपछि नागरिकताको सवालमा नागरिकता ऐन र नियमावलीमा परिमार्जनहरू भएका थिए। ती ऐन र नियममा भएका परिमार्जनहरूलाई कार्यविधिमा उतारेर जनताको नागरिकतासँग सम्बन्धित समस्याहरू सम्बोधन गर्ने प्रयत्न मन्त्रालयले गरिरहेको छ। त्यो सन्दर्भमा नागरिकता सम्बन्धमा के कस्ता सवालहरू रहेका छन्, ती सवालहरूलाई ती समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, अध्ययन विश्लेषण गरेर ऐन र नियमलाई कार्यान्वयन गर्नलाई कस्तो किसिमको कार्यविधि आवश्यक पर्छ, र ती सवालहरू कार्यविधिले मात्रै सम्बोधन गर्न सकिन्छ कि ऐन नियमावलीमा नै संशोधन आवश्यक पर्छ भन्ने विषयमा अध्ययन गरेर सुझावसहितको प्रतिवेदन पेश गर्न मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्यीय एउटा अध्ययन कार्यटोली गठन गरिएको छ, जसलाई यो विषयमा अध्ययन विश्लेषण गरेर 15 दिनभित्र चाहिँ सुझावसहितको प्रतिवेदन पेश गर्ने कार्यसर तोकिएको छ।